आने हाँसी यराबुन सबैले नमस्कार तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो पाठशाला विशेष त हाम्रो पाठशालाले सञ्चालन गरेको कोरियन भाषा शिक्षामा हामी एडभान्स कोर्समा अध्ययन गरिरहेका छौँ हामीले ह्वालदोङ हिजोको बाँकी अंश आज ह्वालदोङ र इपिएस टोपिक तुत्की र इल्गी सँगसँगै हामी मुनुवाहरू पनि अध्ययन गर्नेछौँ सो आउनुहोस् तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोस् र यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यो मेरो मात्र च्यानल होइन हामी सबैको च्यानल त्यसैले हाम्रो पाठशालालाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला ओके ह्वालदोङ भन्ने बित्तिकै ह्वालदोङ भन्ने क्रियाकलापलाई चाहिँ हामी एक्टिभिटिजलाई चाहिँ ह्वालदोङ भनेर भन्छ यो चाहिँ सेपलाई हामी प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त यहाँ के छ भने फोगी छरम छिङ्गु दुर्गुवा इरुम खोकजग छिगबुल मुद्गो खेदाप हे पोसेयो भनेर भनेको छ है बुझ्नुभयो नि यहाँ के भनेको छ भने फोगी छरम भनेको उदाहरण जस्तै छिङ्गु दुर्गुवा भनेको साथीहरूसँग इरुम नाम खुकजक राष्ट्रियता छिगबुल भनेको पेसालाई मुद्गो भनेको सोधेर अथवा सोध्नुहोस् सोधेर मुद्गो भनेको सोधेर अनि थेदाप हे भनेको उत्तर दिई फोसेयो भनेको हेर्नुहोस् भनेको उत्तर दिनु हेर्नुहोस् फोगी छरम छिङ्गु गुवा इरुम खुकजक यस माफ गर्नु होला अलिकति म व्यस्त भए यहाँ के भन्छ फोगी छरम छिङ्गु दुर्गुवा इरुम खुकजक छिगबुल मुद्गो खेदाप हे खोसियो फोगी छरम उदाहरण जस्तै छिङ्गु दुर्गुवा साथीहरूसँग इरुम नाम खुकजक भनेको राष्ट्रियता छिगबुल भनेको चाहिँ पेसालाई मुद्गो भनेको सोधेर खेदाप हे भनेको उत्तर दि खोसियो भनेको हेर्नु हो फलोइङ द एक्जाम्पल आस्क द आन्सर क्वेसन्स विथ युर फ्रेन्ड्स अबाउट their name, nationality, and occupations भनेर छ यसमा भनिराख्नु पर्दैन अब यहाँ फोगीमा के भनेको छ भने थुआन भन्ने एकजना व्यक्ति हुनुहुन्छ र रिहान भन्ने अर्को व्यक्ति हुनुहुन्छ यहाँ दुईजना कुरा गर्छन् है त यहाँ दुईजना के भनेको कुरा गर्छन् भने थुआनले भन्छ इरुमी मुअस्निका भनेको छ इरुमी मुअस्निका भन्छ तपाईँको नाम चाहिँ के हो भन्ने अर्थ दिन्छ है यहाँ रिहानले के भन्छ रिहान इम्निका रिहान इम्निदा रिहान इम्निदा रिहान हुँ भन्छ थुवानले फेरि के भन्दछ भने अनुनारासारम इम्निका भन्यो भने है थुवानले अब रिहानले आन्छ अनुनारासारम इम्निका भनेको चाहिँ अनु भनेको कुन देशको मान्छे हुनुहुन्छ कुन देशको मानिस हो हुनुहुन्छ भन्ने कुरा गर्छ है यहाँ अनुनारासारम इम्निका भन्ने बित्तिकै अनुनारा सारान इम्निका भनेको छ कुन देशको मानिस हो त भन्ने छ अब रिहानले के आन्सर दिन्छ भने पाकिस्तान सारान इम्निदा भन्छ यहाँ के भन्छ रिहानले पाकिस्तान सारान इम्निदा भन्छ थुवानले फेरि क्वेसन सोध्छ वासा इम्निका तपाईँ के कर्मचारी सरी कम्पनीको कर्मचारी हौ भन्छ है अनि रिहानले फेरि आन्सर छ ने हजुर वासा इम्निदा म कम्पनीको कर्मचारी हुँ भन्ने अर्थ दिन्छ है अब हामीसँग छ यहाँ फोगीमा इरुम भनेको एउटा रिहान खुकजग भनेको चाहिँ उसको पाकिस्तान साराम अब सिगप भनेको चाहिँ वासावन दुईजना क्रिया क्लब चाहिँ त्यस्तो छ अब हामी यसै गरी हामी चाहिँ एक आपसमा एक्टिभिटिज यो क्रियाकलापलाई चाहिँ कन्टिन्यू गरेर हामी सोध्न सक्छौँ जस्तै रिहान तपाईँको नाम मनिष होला मनिष हुनुहुन्छ यहाँ खुकजग चाहिँ के छ तपाईँको राष्ट्रिय त के हो नेपाल सिगपमा के छ तपाईँको पेसा चाहिँ के हो अब त्यहाँ तपाईँ अब के तपाईँ उइसा भने तपाईँ डक्टर लेख्न सक्नुहुन्छ है यसरी तपाईँले आफ्नो क्रियाकलापलाई चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ जस्तै मनिष भन्छ यहाँ मनिष र अर्को सरोज भन्ने दुईजना एक आपसमा कुरा गर्छन् अनि सरोजले भन्छ इरुमी मुअस्निका भनेर भन्न सक्छ अनि मनिषले के भन्छ मनिष इम्निदा भन्छ उसले मनिष हो भनेर भन्छ अब खुकजग चाहिँ के हो छ खुकजगमा चाहिँ अनुनारा सारम इन्निका भन्छ कुन देशको मानिस हो त भन्ने बित्तिकै अब सरोजले सोध्ने बित्तिकै मैले के भन्छ नेपाल सारम इम्निदा नेपाल सारम इम्निदा भन्नु पर्यो यसरी हामी तपाईँहरू सजिलैसँग प्र्याक्टिस गर्न सक्नुहुनेछ र
माथिको फोगी उदाहरण जस्तै तपाईँले फलो गर्न सक्नुहुन्छ। हामी यसरी नै फाइभ नम्बरसम्म हामी प्र्याक्टिस गर्न सक्छौँ, यो आफूले प्र्याक्टिस गर्ने कुरा हो। अब हामी जाउँ, विशेष त हामी जानुपर्ने अर्थ भनेको यहाँ मुनुवा इन्सा येजल येजल भनेको छ है, ग्रिटिङ म्यानर्स भनेको मुनुवा भनेको संस्कृति। हामीले मेन जान्नुपर्ने कुरा यही छ है, हामीले यसलाई चाहिँ जसरी भयो भने नेपालीमा चाहिँ ट्रान्सलेट गर्न सिक्नुपर्ने हुन्छ। अधिकांश हामीलाई एक्जाममा यस्तैदेखि फिनखानेहरू हरेक अनि संवादहरू यसैदेखि गरेको हुन्छ, त्यसै कारणले हामीले यो मुनुवा छङ्गुहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट हामीले याद गर्नुपर्ने हुन्छ। मुनुवा यहाँ संस्कृतिमा के छ भने इन्सा येजल भनेको ग्रिटिङ म्यानर्स भनेको छ है। मुनुवा संस्कृतिमा के भनेको छ भने अभिवादन गर्ने शैली भनेर हामी बुझ्दछौँ। अब यहाँ छ, म ट्रान्सलेट गर्दैछु, तपाईँहरू योभन्दा अगाडि मैले वर्ड मिनिङ पनि यहाँदेखि निकालेको थिएँ, तपाईँहरूले याद गर्न सक्नुहुन्छ हाम्रो अगाडिको वर्ड मिनिङमा। अब यहाँ के छ भने साजिन फोदा भनेको छ, छासिन फोदा भनेको छ है। छासिन फोदा भनेको चाहिँ आफूभन्दा भनेको है, छासिन फोदा भनेको आफूभन्दा, नाइगा भन्ने बित्तिकै नाइगा भनेको उमेर, नाइगा भनेको उमेर, मानगदा भनेको बढी, छिविगा भनेको भएमा, मानगा उमेर बढी भएमा, अथवा छिविगा भनेको उच्च पदका, नोफ्युङ भनेको चाहिँ के भन्छ उच्च पदका उच्च पदका भनेको छिउगा, न्योफ्युन भनेको उच्च पदका, सारामग्वा भनेको व्यक्तिसँग, सारामग्वा व्यक्तिसँग इन्सान हाल्ते अभिवादन गर्दा, साजिन छासिन फोदा नाइगा मान गर्ना छिविगा नोफ्युन सारामग्वा इन्सा हाल्ते भनेको अर्थ आफूभन्दा उमेर बढी भएमा अथवा उच्च पदका व्यक्तिसँग अभिवादन गर्दा भन्ने कुरा यहाँ देखाउँदैछ है। त हामीले मोस्ट इम्पोर्टेन्ट यो याद गर्नुपर्ने हुन्छ। त्यसै गरी छ, अब हामीसँग यहाँ छौँ मान्ना नुन सारामग्वा इन्सा हाल्ते। छौँ भनेको के हो, छौँ भनेको के हो थाहा छ, छौँ भनेको पहिलो पटक, मान्ना नुन भनेको भेट भएको, सारामग्वा भनेको चाहिँ के हो मानिससँग, इन्सान हाल्ते पहिलो पटक भेट भएको मानिससँग इन्सान हाल्ते भनेको अभिवादन गर्दा, यस्तो चित्र देखाएको छ है, पहिलो पटक भेट भएको मान्छेसँग अभिवादन गर्दा यसरी हुँदो रहेछ यो चित्रमा देखाएको छ। यो चाहिँ एउटा संस्कार हो, कोरियन संस्कार हो, तपाईँले यसलाई फलोअप गर्नुपर्ने हुन्छ। यहाँ कोरियन जेनरली सेक ह्यान्ड्स एज दे ग्रिट अ पर्सन्स फर द फर्स्ट टाइम भनेछ है। अब अर्को छ, हामी अर्को चित्रमा छ, यस्तो छ है यो मुनुवा सिंह। यहाँ छिक जाङ फङ्गियो ना आनुन सारामग्वा इन्सा हाल्ते। छिकजाङ कार्यस्थलमा काम गर्ने ठाउँमा भने छिकजाङ, छिकजाङ भनेको चाहिँ कार्यस्थलमा, कार्यस्थलका थोङ्योना भनेको सहकर्मी, अथवा सारामग्वा भनेको चाहिँ, सारामग्वा भनेको अथवा परिचित मानिससँग भनेको चाहिँ परिचित मानिससँग, आनुन भनेको परिचित है, थोरियो थो थोङ्रियो ना, थोङ्रियो ना भनेको चाहिँ, थोङ्रियो भनेको थाहा छ, थोङ्रियो भनेको सहकर्मी, ना भन्ने बित्तिकै अथवा, आनुन आनुन भनेको चाहिँ परिचित, अनि सारामग्वा भनेको मानिससँग, मानिससँग, र इन्सान हाल्ते भनेको अभिवादन गर्दा भनेको छ। यहाँ के भनेको चाहिँ छिकजाङ थोङ्रियो ना आनुन सारामग्वा इन्सा हाल्ते भन्छ। कोरियन युजली बाउ इन द वर्क प्लेस एन्ड ग्रेट अ पर्सन्स हु दे नो वेल भनेपछि छिकजाङ कार्यस्थलका थोङ्रियो ना सहकर्मी अथवा ना भनेको अथवा आनुन परिचित सारामग्वा भनेको मानिससँग इन्सान हाल्ते परिचय गर्दा इन्सान हाल्ते अभिवादन गर्दा यसरी गरिनु रहेछ है। परिचित मानिससँग फर्स्ट टाइम भेट्दाखेरि चाहिँ हात मिलाउनु पर्ने रहेछ, अनि सेकेन्ड टाइम त्यो परिचित भइसकेको मान्छे चाहिँ यसरी गरेर आनै हाँस्यो सायद बन्धुलाई निहुरिएर है। तपाईँहरूले स्पष्ट छ नेपाली अनुवाद गरेको, छिकजाङ थोङ्रियो ना आनुन सारामग्वा
इन्सा हाल्ते भनेको छिकजाङ कार्यस्थलका सहकर्मी अथवा आनुन परिचित सारम गुवा भनेको मानिससँग इन्सान हाल्ते अभिवादन गर्दा भनेको छ है। र अब हामीसँग छ अर्को छ यस्तो छ चित्र छासिन फोदा नाइगा अरिगना छिन हान सारम गुवा इन्सा हाल्ते छासिन फोदा आफूभन्दा नाइगा उमेर अरिगना भनेको कम उमेर भनेको है उमेर कम अथवा छिन्हान भनेको नजिकको है छिन्हान भनेको चाहिँ नजिकको सारम गुवा भनेको मानिससँग इन्सान हाल्दै अभिवादन गर्दा भन्ने कुरा हुन्छ है। छासिन फोदा नाइगा अरिगना छिन्हान सारम गुवा इन्सान हाल्दै भनेको चाहिँ आफूभन्दा नाइगा भनेको कम आफूभन्दा उमेर अरिगना भनेको कम अथवा छिन्हान भनेको परिचित नजिकको है परिचित नजिकको सारम गुवा मानिससँग अभिवादन गर्दा भनेको इन्सान हाल्ते भन्छ। कोरियन युजुअली वेब वेन दे ग्रेट अ पर्सन्स हु इज क्लोज टु देम एन्ड आर यङ्गर देन दे आर भनेपछि आफूभन्दा उमेर कम अथवा नजिकको मानिससँग अभिवादन गर्दा के गर्नुपर्छ यसो हात हलाउने होला हाई भनेर होला सायद है हाई भनेर यहाँ हल्लाइरहेछ हात यसरी गर्दछ। यो चाहिँ कोरियन मुनुवा है। अब हामी जाउँ इपिएस द पिक तुत्की इपिएस द पिक तुत्कीमा हामी जाँदैछौँ राम्ररी तपाईँहरूले ध्यान दिनुहोला। अब मैले यहाँ त तुत्की भनेको इपिएस यो कोही एक्जाममा सोधिने यस्तै खालको क्वेसनहरू यो हामी प्र्याक्टिस गर्नेछौँ र हामी यहाँ एक नम्बरमा छ इरेस साम्बन एकदेखि तिनसम्म छ थुरुन गसुल खोरुसिप्सी हो के अरे सुनेर सुनेको कुरा छान्नुहोस् भनेर भनेको छ है। म ट्र्याक बजाउँछु तपाईँहरू सुन्नुहोस् हामी प्र्याक्टिस गर्नेछौँ ओके ट्र्याक बजाउन सुरु भयो मैले युक्वा EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오. 순서 라면서 1 한국 야 일마 한국 भनेको छ कुन चाहिँ मिल्छ एक नम्बर मिल्छ कि दुई नम्बर मिल्छ कि तीन नम्बर मिल्छ कि चार नम्बर मिल्छ तीन नम्बर मिल्छ है। अब हामी चाहिँ तीन नम्बरमा यसलाई चाहिँ सर्कल गर्छौँ है त कोरियनमा कहिले पनि टिक हालिँदैन यसो सर्कल गर्छ यो सबै सर्कल गर्छ तर पछि आन्सर किमा मात्र सर्कल गर्नुपर्छ फेरि यहाँ होइन है क्वेसनमा कि सर्कल गर्नु मिल्दैन आन्सर किमा एक्जाममा इपिएसको कि आन्सर कि सोधिदिएको हुन्छ त्यसमा हामी गर्न सक्छौँ यसको सही आन्सर थ्री हाङ्गुक भन्यो। अब अर्को पनि प्रोनाउन्सिएसन छ इमा म्यानमा म्यानमा भनेको कति नम्बरमा छ दुई नम्बरमा छ एक नम्बरमा थेकगुक छ दुई नम्बरमा म्यानमा छ तिन नम्बरमा फेथुनाम छ चार नम्बरमा फिलिपिन छ यसको उसले के बोल्यो दुई नम्बर म्यानमा अब यसलाई हामी पछि सर्कल गर्न सक्छौँ म्यानमा। अब हामी अर्को तिन नम्बरमा छ पनि छ अब अर्को हामी साम्बनमा छ साम्बनमा यस्तो खालको अडियो छ ल थोङथिमुर के भन्यो थोङ थिम्मुर भन्यो एक नम्बरमा थोङ थिम्मुर छ दुई नम्बरमा चाहिँ श्रीलङ्का छ तिन नम्बरमा चाहिँ खाम्बोडिया छ अर्को चाहिँ चार नम्बरमा चाहिँ पाकिस्तान छ यसको सही आन्सर के हो एक नम्बरको सर्कल गर्नुपर्छ है टिक नेबर है थोङ थिम्मुर हो यसको सही आन्सर तिन नम्बरको एक। अब हामी चार नम्बरमा छ चार नम्बरमा हामीसँग छ खुरिमुल फोगो आलमाजुन खसुल खोरुसिप्सियो हामीसँग चार नम्बरमा छ थाउम खुरिमुल फोगो यहाँ सही साबन साएस ओबन चारदेखि पाँचसम्म थाउम खुरिमुल फोगो आलमाजुन खसुल खोरुसिप्सियो भन्छ दिएको चित्रलाई फोगो भनेको हेरेर आलमाजुन भनेको मिल्ने खसुल भनेको कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ओए भतिज
Batit! Maaf gono lah, alih katanya mistik guys. Saya sa out kira sa, pasal masuk. Pilih garda kiri halka. Disturb guys. Oke, अनि थाम खुरी मुल्फोको आलमा जुन खसुल खुर्सी सियो भनेको दिएको चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ अब हामीले चित्र दिएको छ यो चित्रमा चाहिँ अब प्रोनाउन्स गर्छ उसले म ट्र्याक बजाउँछु तपाईहरुले छान्नुहोस् है ट्र्याकमा छ यस्तो ल चिल्गुआ여기가 사무실이에요 대화 1 Sorry. Ramro sanga sunnu hola track lai tapaiharu le. So 5번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 4번. 4번. 1. 의사. 의사. 2. 목수. 목수. 3. 학생. 학생. 4. 주부. 주부. 아, 야 1번. 네, 2번만 차이 सही आन्सर यहाँ उइसा भनेको छ है इभनमा यसको सही यो डाक्टर हो त्यसैले उइसा यसको सही आन्सर 1 नम्बर हुन सक्छ छ अब अर्को पनि हामी सुनौ उपन इल हेसावन ई सोबाङ्गवान सोबाङ्गवान 3 요리사 요리사 4 기술자 기술자 यसको सही आन्सर के होला त यसको सही आन्सर कुन हो म फेरि पनि सुनाउँछु ल तपाईहरु यदि कन्फ्युज भएको छ भने फेरि पनि सुनाउँछु यो रिसा हो यसको सही आन्सर 3 नम्बर अब फेरि पनि तपाईलाई सा किसुलजा ई सोबाङ्गवान सोबाङ्गवान 3 요리사 3 नम्बरमा यो रिसा खाना पकाउने सा किसुलजा किसुलजा टेक्निसियन यसको सही आन्सर चाहिँ के हो 3 नम्बर युरिसा खाना पकाउने अब हामीले ट्र्याक पनि सुन्यौ अब ईपीएस टपिक इल्गी अब पढाइमा हामी जादै छौ ईपीएस टपिक इल्गीमा हामीसँग छ यस्तो थाउम खुरिमुल्फोको इरेसा इलेसा इबन थाउम खुरिमुल्फोको मातनुन थानाना थानारुल खोरुसिप्सियो भनेको छ थाउम भनेको दिएको चित्रलाई फोगो भने हेरेर मातुन भनेको मिल्ने थानारुल भनेको वाक्यहरूलाई छान्नुहोस् भने खुरुसिप्सियो भनेर छान्नुहोस् भनेको छ यहाँ एउटा यस्तो चित्र दिएको छ चित्रलाई हेर्ने यहाँ 1 नम्बरमा छ हसावन कम्पनी स्टाफ 2 नम्बरमा छ सङ्सेनिम टिचर 3 नम्बरमा छ ख्याङसालगुवान प्रहरी र 4 नम्बरमा छ खङमुवान खङमुवान भनेको चाहिँ यो स्टाफ सरकारी कर्मचारी खङमुवान भन्छ सरकारी कर्मचारी हसावन कम्पनी कर्मचारी खमुवान भनेको सरकारी कर्मचारी सङ्सेनिमा टिचर ख्याङछगुवान भनेको प्रहरी यसको सही आन्सर के हुन सक्छ त यसको सही आन्सर 2 नम्बर सङ्सेनिम है अब हामीले तपाईहरु फेरि प्र्याक्टिस गर्नुहोस् 2 नम्बरमा छ यस्तो छ एउटा यस्तो चित्र छ एउटा छमुवान छ अर्को चाहिँ अबु छ अर्को चाहिँ 3 नम्बरमा मक्सु छ 4 नम्बरमा नङ्बु छ यसको सही आन्सर के हुन सक्छ त यसको सही आन्सर नङ्बु कृषकलाई चाहिँ यो कृषक हो नङ्बु 4 नम्बरको सही आन्सर अब हामी 4 देखि 5 मा फिन खाने थुराकल खाजाङ आलमाजुङ खसुल कोरसिजो सा एस ओबन फिन खाने थुराकल खाजाङ आलमाजुङ खसुल कोरसिप्सियो भनेको छ फिन खाने भनेको खाली ठाउँमा थुराकल खाली ठाउँमा थुराकल भनेको दिएको खाजाङ सबैभन्दा आलमाजुन भनेको मिल्ने खसुल भनेको कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेछ है अब यहाँ छ 4 नम्बरमा छ साबन छनुन भेतु नाम इम्निदा डट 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 इम्निदा छनुन भेतु नाम डट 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 इम्निदा यहाँ मंगोल 2 नम्बर साराम 3 नम्बर चाहिँ इन्सा 4 नम्बर चाहिँ नारा छनुन भेतु नाम भनेछ यो के सम्बन्धी गरे त देशको नाम सम्बन्धी यहाँ देश त भितोनाम भितोनाम भियतनामी छनुन म चाहिँ भियतनाम हो डट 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 हो के हो त मंगोल हो साराम हो मान्छे हो इन्सा हो नारा हो
यसको सही आन्सर दुई नम्बर साराम इम्निदा मान्छे हो। पाँच नम्बरमा छ हामीसँग यहाँ ओभन गाले भन्छ डट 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 इ मुअस्मिका, गाले के भन्छ डट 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 इ मुअस्मिका रिहान इम्निदा भने के हो हाङ्गुक, दुई नम्बरमा छिगप, तिन नम्बरमा इरुम, चार नम्बरमा छमवान। अब हामीले यसको चाहिँ आन्सर हेर्नुपर्छ है। नाले के भन्छ भने रिहान इम्निदा, म चाहिँ रिहान हुँ भनेको छ भनेपछि मासुले के सोधेको होला त, हाङ्गुक कोरिया सोधेको हो त, चिगप पेसा सोधेको हो त, इरुम भनेको नाम सोधेको हो त, चार नम्बरमा छमवान भनेको चाहिँ त्यो के भन्छ पेसा सोधेको हो त, होइन नि यसमा नाम सोधेको छ। इरुमी मुअस्मिका भन्छ, इरुमी मुअस्मिका, त्यसैले यसको सही आन्सर तिन नम्बर इरुमी मुअस्मिका भनेको रिहान इम्निदा, रिहान इम्निदा। अब हामी युग वन छ नम्बरमा छ, खानामा दिएको छ हाक्सेङ इम्निका, उसको चाहिँ पेसाबारे सोध्यो हाक्सेङ इम्निका, ए तपाईँ विद्यार्थी हो हजुर, हाक्सेम इम्निका भनेर गाले भनेछ, अनि नाले के भन्छ भने डट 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 वासावन इम्निदा। अब हाक्सेम इम्निका र वासावन इम्निदा मिल्यो त, मिल्यो मिलेन, त्यसैले यहाँ आनियो कि नै हुनुपर्छ त, एक नम्बरमा ने छ, दुई नम्बरमा आनियो छ, तिन नम्बरमा खन्छन आयो छ, चार नम्बरमा खाम्सा आम्निदा। ने भनेको हजुर, आनियो भनेको होइन, खन्छा आनायो भनेको ठिक छ, खाम्सा आम्निदा भनेको धन्यवाद भन्ने अर्थ दिँदछ है त। यसको सही आन्सर हो आनियो, होइन होइन वासावन इम्निदा, म चाहिँ कम्पनी कर्मचारी हुँ, हाक्सिङ इम्निका होइन भनेको छ है। कितना सुमिदा तपाईँहरू, यस अब हामी भोलि सात नम्बरको चेप्टर हामी अध्ययन गर्नेछौँ। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हामी एडभान्स लेभलको कोर्सहरू जापानिज, कोरियन, अरू अन्य एकाडेमिक्स कोर्सकाहरू, म्याथमेटिक्सहरू सम्बन्धी पनि मैले अपलोड गर्दै आएको छु, त्यसैले तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो पाठशालालाई माया गरेर चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, मेरो ठुलो अनुरोध छ। ओके, खाम्सा मुदा, कृष्ण सुनिदा।